गत वर्ष म ग्राफिक डिजाइनको कामको लागि टोली अगुवा छानिए। सुरुमा मैले सिद्धान्तहरू र सबै पक्षका विवरणहरूलाई राम्ररी नबुझेकीले मैले धेरै अध्ययन गरेँ र कुनै कुरा थाहा नभए म ब्रदर सिस्टरहरूलाई सोध्ने गर्थेँ। केही समयपछि मैले केही सिद्धान्तहरू बुझेँ र कर्तव्यमा केही नतिजा हासिल गरेँ। म यथास्थितिमा नै सन्तुष्ट हुन थालेँ र मलाई यसरी काम गर्नु स्वीकार्य लागेको थियो। त्यसपछि मैले आफ्नो व्यावसायिक सिप विकासको लागि खासै अध्ययन गरिनँ। मण्डली अगुवाहरूले हामीलाई राम्रा तस्बिरहरू बनाउन हामीले अझै सिकेर नयाँ रचना गर्न सुझाव दिए। मैले मौखिक सहमति जनाएँ, तर मनमा सोचेँ नयाँ आविष्कार गर्नु दुःख मात्रै हुन्छ र हाम्रो अहिलेको तस्बिरहरू नै राम्रो भइरहेका छन्। नयाँ आविष्कारको लागि किन यति दुःख गर्ने? त्यसपछि मैले यो कुरालाई मतलब गरिनँ। एक दिन सहकर्मीले तस्बिरहरू बनाउने नयाँ तरिका पत्ता लगाएकी छु जसले राम्रो परिणामहरू दिन्छ भनिन् र मलाई पनि सिक्न भनिन्। हजुर। मैले सोचेँ परिणामहरू अवश्य राम्रा छन्, तर मलाई यो शैली थाहा छैन र मैले सिके पनि यसलाई धेरै समय लाग्छ र दुःख हुन्छ। अहिलेकै तरिकामा काम गर्यौं भने हामीले समय खर्च गर्नु पर्दैन र साथै परिणामहरू हासिल गर्न सक्छौं। नयाँ सिक्ने झमेलामा किन पर्ने? हाम्रो काम राम्रो भइहाल्यो नि। त्यसकारण मैले पुरानै तरिकाले चरणबद्ध रूपमा तस्बिरहरू बनाएँ। समूहको कामको फलोअपको क्रममा समस्या न्यूनीकरणबारे सोच्न थालेँ। सुरुमा समूहको इन्चार्ज म मात्रै थिएँ र मलाई निकै तनाव हुन्थ्यो। पछि सिस्टर हनसँगको सहकार्यले म खुसी भएँ। मैले सोचेँ उनले आफ्नो कर्तव्यहरू राम्ररी पूरा गर्छिन् र त्यसको मूल्य चुकाउन तयार छिन्। भविष्यमा उनलाई अझै जिम्मेवारी दिन सक्छु। त्यसरी मलाई धेरै तनाव हुने छैन र धेरै सोच्नु पनि पर्दैन। पछि सिस्टर हनले गर्नुपर्ने काम धेरै भएकोले धेरै तनावमा रहेको र पर्याप्त समय नभएको बताइन्। मैले आफ्नो बारेमा मनन नगरेर उल्टै यो उनको अभ्यास गर्ने मौका हो भन्दै अझै धेरै काम दिइरहेँ। त्यो बेला मलाई अलिक ग्लानि भएको थियो। सिस्टर तनावमा छिन् र मैले धेरै काम दिएकी छु जस्तो लाग्यो, जुन मेरो निर्दयी व्यवहार थियो। तर आफू थकित हुनबाट बच्न मैले यसै गरिरहेँ। त्यसकारण म अध्ययन अभ्यास केही गर्दिन थिएँ र काम सिस्टर हनलाई दिन्थेँ र आफ्नो लागि समय निकाल्थेँ। खाली समयमा मलाई रमाइलो लाग्ने कुराहरू गर्थेँ। त्यो अवधिमा मैले सौन्दर्यशास्त्रको बोधलाई सुधार गर्ने नाममा केही सांसारिक छोटा चलचित्रहरू हेर्थेँ। म एकपछि अर्को हेरिहाल्थेँ। परमेश्वरको वचन पढ्दा र भेलाहरूमा समेत ती भिडियोका झलकहरू मेरो मनमा आइरहन्थ्यो र परमेश्वरको वचन मनन गर्न सक्दिन थिएँ। दिनहुँ मैले देहगत सुखमा मिठो खानेकुरा कसरी तयार गर्नेमा ध्यान दिन थालेँ र म प्रायजसो अनलाइनमा विभिन्न भिडियोहरू हेर्थेँ। त्यो क्रममा कहिलेकाहीँ कामलाई व्यवस्था गरेकोमा अरूसँग डराउँथेँ। जब कोही म बसेको छेउबाट जान्थ्यो मलाई डर लाग्थ्यो र तुरुन्त भिडियो बन्द गरेर कामको इन्टरफेस खोल्थेँ र काम गरेको बहाना बनाउँथेँ। यस्तै चलिरह्यो र मैले कामको बोझ झन्झन कम लिन थालेँ। मैले कामको बारेमा फलोअप गर्दा अल्याङ टल्याङ मात्र गर्थेँ। यदि अरूहरूले समस्या छैन भने त्यो राम्रो हुन्थ्यो र समस्याहरू भए पनि समाधान गर्न मन लाग्दैन थियो। म सोच्थेँ यदि मैले हरेक व्यक्तिको समस्याहरू समाधान गर्न खोजेँ भने कति धेरै समय र परिश्रम लाग्नेछ। म तिनीहरूलाई नै समाधान गर्न लगाउँछु। प्रविधि बुझेका अरूहरूसँग अझै खोजी निदो गर्नु भनी सम्झाउँछु। त्यसकारण मैले कामको फलोअप गर्ने दर हप्तामा एकपटकदेखि घटेर 15 दिनमा एकपटक पुग्यो। कहिलेकाहीँ मलाई यसको बारेमा ग्लानि हुन्थ्यो। परमेश्वरले हामीले तनमन लगाएर आफ्नो कर्तव्य पूरा गरेको चाहनुहुन्छ, तर म सधैँ समय बचाएर आफ्नो देहगत इच्छाहरूको लागि कर्तव्यलाई पन्छ्याउँथेँ, जुन परमेश्वरको इच्छा अनुरूप थिएन। ठीक भन्नुभयो। तर अर्को हिसाबबाट मैले तस्बिर रचनामा ढिलाइ गरेकी थिइनँ। मेरो कर्तव्य कुनै समस्या बिना सामान्य रूपमा नै चलिरहेको थियो। त्यसैले मलाई यो ठूलो समस्या लागेन। अनि तपाईले आफूलाई त्यसरी माफी दिनुभयो? हो। बिस्तारै परमेश्वरको उपस्थिति अनुभव गर्न छोडेँ।
प्रार्थनाहरूले मलाई छुँदैन थिए र उहाँको वचनले अन्तर्दृष्टि दिँदैन थियो र तस्बिरहरू निर्माण गर्न उत्प्रेरणा बाँकी थिएन। मेरो कर्तव्यका परिणामहरू झन्झन बिग्रिँदै गए। साथै मैले कामको बारेमा गम्भीर रूपमा फलोअप नगरेकी हुनाले र तिनीहरूका समस्याहरूमा वास्ता वा सत्यताको खोजी नगरेकीले तिनीहरूले आफ्नो कर्तव्यमा अल्छी गर्न थाले, अगाडि बढ्न छोडे, जे छ त्यसैमा सन्तुष्ट हुन थाले, कर्तव्यमा प्रगति गर्न छोडे र परिणामहरू प्राप्त गर्न छोडे। त्यो बेला तपाईँले मनन गरेर समस्याबारे थाहा पाउनुभयो? त्यो बेला केही गलत भइरहे झैँ मात्रै लाग्यो र म भ्रमित थिएँ। पवित्र आत्माको काम बिना हाम्रो हृदयले केही अनुभव गर्दैन। हो, कसैले सम्झाए पनि म वास्ता गर्दिन थिएँ। एक दिन मण्डली अगुवा मलाई भेट्न आइन् र सोधिन्, तपाईले तस्बिर निर्माण गर्नुभएको धेरै भयो र पनि किन प्रभावकारी छैन? तपाईको काम बिग्रिँदै गएको छ, मलाई त विश्वासै लागेको छैन। उनले मलाई व्यवहारिक काम नगरेको, काम नलाग्ने व्यक्ति बनेको र अरूलाई मन्द, अप्रभावकारी, गुणस्तरहीन काम गर्ने बनाएको भनी खुलासा गरिन्। यसरी काम गर्नु भनेको लटरपटर गर्नु, परमेश्वरलाई धोका दिनु र उहाँको घरलाई हानि गर्नु हो। र मैले पश्चाताप गरिन भने समाधानको लागि ढिला भइसक्नेछ भनेर उनले भनिन्। वास्तवमै हो। उहाँले तपाईँलाई खुलासा र सहयोग गरेपछि तपाईँलाई कस्तो लाग्यो? त्यो बेला अगुवाका शब्दहरू सुन्दा निकै पीडा भयो, तर यो त्यति गम्भीर हो जस्तो लागेन। त्यसकारण मैले आफ्नो मनैदेखि मनन गरिन। त्यसपछि मैले लापरवाही रूपमा कामको बारेमा फलोअप गरेँ र मेरो कर्तव्यसँग सम्बन्धित नरहेका भिडियोहरू हेर्न छोडेँ। 1 महिनापछि लामो समयसम्म अल्याङ-टल्याङ र ढिलासुस्ती गरेको र झारा मात्र टारेको कारण मलाई निष्कासित गरियो र वास्तविक काम गर्न नसकेकोले अरू 2 जना सिस्टरले पनि कर्तव्य गुमाए। अगुवाले मलाई आफ्नो कर्तव्यमा लापरवाही बनेको, आलटाल र ढिलासुस्ती गरेको गुप्त अभिप्राय राखेको र त्यसरी परमेश्वरलाई धोका दिएको भनिन्। र मैले कामको फलोअप वा ब्रदर सिस्टरहरूका समस्याहरू समाधान गरिन। सारगत रूपमा मैले तिनीहरूलाई जोगाउँदै माफी दिइरहेकी थिएँ, जुन उहाँको घरलाई हानि गर्नु हो भनिन्। उनको कुरा ठिक हो। अगुवाले मेरो व्यवहारको खुलासा गरेको सुन्दा म छक्क परेँ। मैले यति खराब कर्तव्य गरिरहेकी थिएँ कि अरूले हेर्न सकेनन् र मलाई यो कुराको महसुसै भएन। मैले काममा त बाधा नदिए झैँ लाग्थ्यो। म किन त्यति अबुझ भएँ? ती दिनहरूमा म सधैँ सोच्थेँ, मैले यी कुराहरू गरेकी छु र मैले के गरिरहेकी छु भनी सचेत छु। म आफ्नो कर्तव्यमा निष्ठावान हुनुपर्छ भन्ने थाहा थियो, तर किन मैले काम टारेर यस्तो धूर्त व्यवहार गरेँ? म कस्तो मान्छे रहेछु? पीडा र अन्योलतामा मैले परमेश्वर सामु प्रार्थना गरेँ र अगुवाई गर्न उहाँलाई अनुरोध गरेँ। हजुर। एक दिन मैले परमेश्वरका वचनहरूको एउटा खण्ड पढेँ। म पढ्छु है त। हुन्छ। परमेश्वर भन्नुहुन्छ, नोआले भव्य प्रचारहरू सुनेका थिएनन्। उनी धेरै सत्यता बुझ्दैनथे र ज्ञानी विद्वान थिएनन्। उनले आधुनिक विज्ञान वा आधुनिक ज्ञान बुझेका थिएनन्। उनी सामान्य, अत्यन्त साधारण मानिस थिए। मानव जातिको एक मामुली सदस्य थिए। तैपनि एक पक्षमा उनी हर कोही भन्दा फरक थिए। उनले परमेश्वरका वचनहरू सुन्न जान्दथे। उनलाई परमेश्वरका वचनहरू पछ्याउन र पालन गर्न आउँथ्यो। उनलाई मानिसको स्थान के हो थाहा थियो र उनी परमेश्वरका वचनहरूलाई साँचो रूपमा विश्वास र पालन गर्न सक्षम थिए। तर त्योभन्दा बढी चाहिँ होइन। नोआका लागि यी सरल सिद्धान्तहरू परमेश्वरले उनलाई सुम्पनुभएका सबै कुरा पूरा गर्न पर्याप्त थिए र यस काममा उनी केही महिना वा वर्ष वा दशक मात्र नभई 1 शताब्दीभन्दा बढी समय लागिरहे। के यो गन्ती 3 छक पार्ने खालको छैन र? छ। यो नोआ बाहेक अरू कसले गर्न सक्थ्यो र? कसैले सक्दैनथ्यो। अनि किन सक्दैनथ्यो त? कतिले त सत्यता नबुझ्दा यस्तो हुन्छ भन्छन्, तर त्यो यथार्थ होइन। नोआले कति धेरै सत्यताहरू बुझ्थे। नोआ किन यी सबै गर्न समर्थ थिए? आजका विश्वासीहरूले परमेश्वरका धेरै वचनहरू पढेका छन्। उनीहरूले केही सत्यता बुझेका छन्,
त्यसो भए उनीहरू किन यो गर्न असमर्थ छन्? अरू मानिसहरूमा भ्रष्ट स्वभाव भएको कारण यसो भएको हो भन्छन्। तर के नोआसित भ्रष्ट स्वभाव थिएन र? किन नोआले यस्तो उपलब्धि हासिल गर्न सके तर आजका मानिसहरूले सकेनन्? किनभने तिनीहरू परमेश्वरका वचनहरूलाई विश्वास गर्दैनन्। तिनीहरूले ती वचनहरूलाई सत्यताको रूपमा व्यवहार र पालन गर्दैनन्। अनि किन उनीहरू परमेश्वरका वचनहरूलाई सत्यताको रूपमा लिन वा तिनको पालन गर्न सक्दैनन्? उनीहरूलाई परमेश्वरको कुनै डर छैन। जब मानिसहरूले सत्यता बुझ्दैनन् र त्यति धेरै सत्यता सुनेकै हुँदैनन्, परमेश्वरको डर कसरी प्रस्फुटित हुन्छ र? मानिसहरूको मानवतामा सबभन्दा बहुमूल्य दुई कुरा हुनैपर्छ। पहिलो विवेक र दोस्रो सामान्य मानवताको भाव। विवेक र सामान्य मानवताको भाव हुनु व्यक्ति बन्न चाहिने न्यूनतम मापदण्ड हो। यो व्यक्तिलाई मापन गर्ने न्यूनतम सबैभन्दा आधारभूत मापदण्ड हो। तर यो आजका मानिसहरूमा छैन र त्यसैले उनीहरूले जतिसुकै सत्यता सुने र बुझे पनि उनीहरूमा परमेश्वरको डर हुँदैन। त्यसो भए नोआको सार र आजका मानिसहरूको सारलाई तुलना गर्दा के भिन्नता पाइन्छ? उनीहरूमा मानवता छैन। अनि यो मानवता अभाव हुनुको सार के हो? पशु र पिशाचहरू। यो सुन्दा त्यति राम्रो लाग्दैन, तर तथ्यहरू अनुरूप छ। यसलाई विनम्र तरिकामा भन्नुपर्दा उनीहरूमा मानवता छैन भनेर भन्नुपर्छ। समझ बिनाका मानिसहरू मानिस होइनन्, तिनीहरू पशुभन्दा मुनिका हुन्। नोआ परमेश्वरको आज्ञा पूरा गर्न सक्षम थिए किनभने उनले परमेश्वरका वचनहरू सुनेपछि तिनलाई स्मृतिमा राख्न सक्थे। उनको लागि परमेश्वरको आज्ञा जीवनभरको कार्य थियो। उनको विश्वास अटल थियो र उनको इच्छा 100 वर्षसम्म अपरिवर्तित थियो किनभने उनीसँग परमेश्वरको डर मान्ने हृदय थियो। उनी वास्तविक व्यक्ति थिए र उनलाई परमेश्वरले ठूलो जहाज निर्माण गर्ने जिम्मा आफूलाई सुम्पनु भएको छ भन्ने कुराको पूर्ण बोध थियो। नोआ जत्तिकै समझ भएका मानिसहरू एकदमै कम छन्। नोआ जस्तो अर्को व्यक्ति भेट्टाउन धेरै गाह्रो छ। आमेन। यो पढ्दा परमेश्वरका वचनले घोचेर मलाई पीडा भयो। यस्तो लाग्यो कि परमेश्वरले मलाई निष्ठावान नभएकोमा हप्काइरहनु भएको छ। मैले ममा कमजोर क्षमता र सत्यताको सतही बुझाइ भएको कारण र कर्तव्यबारे थाहा नभएर गलत गरेकी थिइनँ। तर ममा कुनै विवेक, समझ वा मानवता नभएको कारणले थियो र मैले परमेश्वरको आदेशलाई उहाँको भय नमानी लिएकी थिएँ। तर नोआको बारेमा भन्दा तिनले परमेश्वरको थोरै वचन सुनेका र थोरै सत्यता बुझेका भए पनि तिनले परमेश्वरको आदेश पालना गर्दा तिनी तत्पर र लगनशील भएर लागि परे। तिनले हरेक विवरण याद गरेर असल परिणामहरू हासिल गर्न लागि परे। नोआले उहाँको इच्छालाई ध्यान दिएर काम गरे। तिनले उहाँप्रतिको आफ्नो वफादारीता र आज्ञा पालनको गवाही दिन 120 वर्ष धैर्य गरे। हो। तर मैले के गरेँ? मैले उहाँको धेरै वचन पढेकी, सत्यता र रहस्यहरूलाई देखेकी थिएँ र विगतकाहरूले भन्दा धेरै पाएकी थिएँ। तर मेरो कर्तव्यमा जताततै चतुर बन्ने प्रयास गरेर सुस्त भएँ। कसरी परिणाम हासिल गर्ने र परमेश्वरको गवाही दिने मलाई थाहा थियो। तर पनि मलाई यी झमेला लाग्यो र गरिनँ र मेरी सहकर्मीलाई अझै बढी काम दिँदै उनीबाट फाइदा उठाएँ। जब समस्या पर्थ्यो म आफूलाई सहज तुल्याउन खोज्थेँ र समस्या समाधान गर्न परिश्रम गर्दिन थिएँ। कामको बारेमा फलोअप गर्दा पनि म झारा टार्ने मात्रै गर्थेँ। मैले मेरो कर्तव्यमा मन लगाएकी नै थिइनँ। फलस्वरूप तिनीहरूले आतुरी वा चिन्ता बिनै आफ्नो कर्तव्य पूरा गर्थे। मैले लापरवाही बनेर कर्तव्य पूरा गर्ने नाममा सांसारिक भिडियोहरू पनि हेर्थेँ। कसरी मिठो खाने र देहगत आनन्द खोज्ने त्यसमा मात्रै ध्यान दिन्थेँ र अरूले थाहा पाउला भनेर कुरा लुकाउन खोज्थेँ र छली काम गर्थेँ। वास्तवमा मैले यी कुराहरू गर्दा विवेकले मलाई हप्काए पनि र मैले परमेश्वरको इच्छा पूरा गरिरहेकी छैन भन्ने बुझेर पनि मैले जिद्दी भएर यसै गरिरहेँ। मेरो विवेक र समझ कति कमजोर रहेछन् थाहा भयो। आफूलाई नोआसँग दाँच्न सक्दिनँ, न त आफ्नो कर्तव्यमा निष्ठावान अरूहरूसँग नै तुलना गर्न सक्छु। हो।
यसरी कर्तव्य गर्नु भनेको परमेश्वरलाई मूर्ख तुल्याउनु र धोका दिन खोज्नु हो। ममा कुनै मानवता थिएन र परमेश्वरप्रति कुनै वफादारिता थिएन। म उहाँको आज्ञा पाउन पुरै अयोग्य थिएँ। म निष्कासित हुनु भनेको परमेश्वरको धर्मी स्वभाव ममाथि खनिनु थियो। म साँच्चै हदभन्दा बाहिर गएकी थिएँ। हो, अनि त्यसबेला आफ्नै स्थितिलाई कसरी सुधार्नुभयो? त्यो बेला म यो समस्याको बारेमा विचार गर्थेँ। ममा विवेक र समझको कमी किन भयो विचार गर्थेँ। त्यसपछि एक दिन मैले परमेश्वरको वचनको एउटा भजन सुने। शैतानद्वारा मानिसको भ्रष्टता पछिको सत्यता। म पढ्छु है त। राम्रो। धेरै वर्षसम्म आफ्नो अस्तित्वको सोचाइले मानिसहरूको हृदयलाई बिगारेको छ र तिनीहरू छली, डरपोक र घृणित बनेका छन्। तिनीहरूमा इच्छाशक्ति र सङ्कल्पको मात्र कमी छैन। तिनीहरू लोभी, अहङ्कारी र स्वेच्छाचारी छन्। तिनीहरूसँग अहमभन्दा पर बस्ने सङ्कल्प छैन र त्योभन्दा बढी यी अँध्यारा प्रभावहरूबाट उम्कने थोरै पनि साहस छैन। मानिसहरूका विचार र जीवन यति कुहिएका छन् कि परमेश्वरमाथि विश्वास गर्ने सम्बन्धमा तिनीहरूका दृष्टिकोणहरू घृणित छन् र तिनीहरूले विश्वास सम्बन्धी आफ्ना दृष्टिकोणहरू बताउँदा पनि त्यो सुन्नै नसकिने हुन्छ। मानिसहरू सबै डरपोक, अयोग्य, घृणित र कमजोर छन्। अन्धकारका शक्तिहरूप्रति तिनीहरूले घृणाको महसुस गर्दैनन्, न सत्यतालाई प्रेम गर्छन्, तर तिनलाई निष्कासित गर्छन्। आमेन। परमेश्वरका वचन मनन गरेपछि मैले बुझेँ म सधैँ अल्याङ-टल्याङ गर्थेँ र परमेश्वरलाई मूर्ख बनाउने प्रयास गर्थेँ, किनकि म शैतानी दर्शन अनुसार जिएकी थिएँ। जस्तै जीवन छोटो छ, जहिले सकिन्छ आनन्द ल्याऊ, आजको रक्सी आजै पिऊ र मोज मस्ती गर, किनभने जीवन छोटो छ। यी निरर्थक कुराहरूले मेरो मन बिगारेको थियो। फुर्सदमा र सहजताको जीवन जिउनु बुद्धिमानी कार्य हो भन्ने मलाई लागेको थियो। जीवन छोटो छ, किन मरिहत्ते गर्ने? दुःख गर्नु मूर्खता हो। मानिसहरूले आफूलाई माया गर्नुपर्छ, राम्रो व्यवहार र सक्दो रमाइलो गर्नुपर्छ। यस्तो विचारको नियन्त्रणमा परेर म कपटी बने र सबै कुरामा ठग्ने काम गरेँ। म झन्झन छली हुँदै गएँ। मलाई याद छ म स्कुल पढ्दा म पार्ट टाइम जब गर्थेँ। त्यो काम निकै सजिलो थियो। सुपरभाइजर नहुँदा म आराम गर्न सुटुक्क पछाडि ओछ्यानमा जान्थेँ र अरूको आँखा छलेर जति सक्दो ठग्ने उपायहरू सोच्थेँ। एकपटक मसँगै बस्ने साथीले थाहा पाइन् र मलाई अत्यन्तै अल्छी भनिन्। यदि मैले भविष्यमा साँच्चै जागिर पाए पनि कामचोर हुनेछु भनेर उनले भनिन्। यो कुरा सुन्दा मलाई लाज लाग्यो, तर मैले सोचेँ ठिकै छ, तिमीलाई जे मन लाग्छ भन्न सक्छौ। मानिसहरूले धेरै दुःख गर्नु मूर्खता नै होइन र? भनाइ नै छ, अरूको होइन आफ्नो दुनो सोझ्याउनु पर्छ। आफ्नो लागि जिउने प्रयास कसले गर्दैन र? आफ्नो बारेमा नसोच्नु मूर्खता होइन र? परमेश्वरमा विश्वास गरेपछि सत्यताको खोजी र भ्रष्ट स्वभाव सुधार्ने कुरामा ध्यान दिइनँ। म अझै पनि ती शैतानी दर्शनहरू अनुसार जिउँथेँ र कसरी देहगत सहजता र सुख पाउने मात्रै सोच्थेँ। त्यसकारण आफ्ना कर्तव्यहरूमा म समस्याबाट बच्न मात्रै चाहन्थेँ र देहगत कष्टबाट बच्न चाहिने सबै कुरा गर्थेँ। म यी शैतानी दर्शनहरू अनुसार जिउँथेँ। त्यसकारण म सधैँ आफ्नो कर्तव्यमा कामचोर थिएँ र कहिले साँचो मूल्य चुकाउँदिन थिएँ। म सधैँ चलाकी र छलको प्रयोग गर्थेँ। मेरो अगुवाले मेरो खुलासा गरे पनि मेरो होस अझै आएन। म केही हदसम्म अचेत थिएँ र यी शैतानी दर्शनहरूको नियन्त्रणमा थिएँ। वास्तवमै हो। म आफ्नो कर्तव्यमा प्रगतिको बारेमा विचारै गर्दिन थिएँ, जसले गर्दा मेरा ब्रदर सिस्टरहरूले पनि आफ्नो कर्तव्यमा प्रगति गरेनन् र मसँगै अरू 2 जना सिस्टरहरू पनि निष्कासित भए। यसरी मैले अरूलाई समेत हानि गरिरहेकी थिएँ। हो। मैले शैतानी दर्शनहरूद्वारा भ्रष्ट भई मानव बन्नुको आधार गुमाएकी छु भन्ने थाहा पाएँ। म अल्छी, स्वार्थी, धूर्त र छली व्यक्ति बनेकी थिएँ। म दयनीय र लाजमर्दो स्थितिमा थिएँ। यो महसुस गरेपछि मैले परमेश्वरसँग मनमा नै प्रार्थना गरेँ। मैले भने, हे परमेश्वर,
म वास्तवमै अब उपरान्त यसरी जिउन चाहन्न। बिन्ती छ मलाई मेरा शैतानी स्वभावका बन्धनहरूबाट मुक्त गर्नुहोस्। आमेन। परमेश्वर धन्यवाद। तपाईँको विश्लेषण बिना यी शैतानी विषहरूले ल्याउने कष्टलाई मैले साँचो रूपमा बुझ्ने थिइनँ। मलाई यी चर्चित भनाइहरू खुब मन पर्थ्यो। जिउनु भनेको चिन्ता नलिई जिउनु जस्तो लाग्थ्यो। तर यो त देहका हितलाई प्राथमिकता दिनु रहेछ। ठिक भन्नुभयो। यसरी जिउनु त नीच र नालायक तरिका रहेछ। हो, वास्तवमै हो। यो महसुसपछि तपाईँले कसरी अभ्यास गर्नुभयो? पछि परमेश्वरका वचनहरू पढेर मैले अभ्यासको मार्ग भेटेँ। हामी एउटा भिडियो हेरौँ न, हुन्न? हुन्छ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, परमेश्वरले मानिसहरूलाई गर्नु भनी भन्नुभएका सबै कुराहरू र परमेश्वरको घरमा हुने विभिन्न प्रकारका काम, यी सबै नै मानिसहरूले गर्न आवश्यक छ। ती सबै नै मानिसहरूको कर्तव्यको रूपमा गनिन्छन्। मानिसहरूले जुनसुकै काम गरे पनि यो उनीहरूले निर्वाह गर्नुपर्ने कर्तव्य हो। कर्तव्यहरूले एकदमै फराकिलो दायरा समेटेका हुन्छन् र यिनमा थुप्रै क्षेत्रहरू समावेश हुन्छन्। तर तैँले जुनसुकै कर्तव्य निर्वाह गरे पनि, सरल शब्दमा भन्नुपर्दा यो तेरो दायित्व हो। यो तैँले गर्नुपर्ने कुरा हो। तैँले जुनसुकै कर्तव्य निर्वाह गरे पनि यसलाई राम्रोसँग गरिस् भने परमेश्वरले तेरो प्रशंसा गर्नुहुनेछ र तँलाई उहाँमा साँचो विश्वास गर्ने व्यक्तिको रूपमा स्वीकार्नुहुनेछ। तँ जोसुकै भए पनि यदि तैँले सधैँ आफ्नो कर्तव्यबाट भाग्ने वा लुक्ने प्रयास गर्छस् भने त्यहाँ समस्या छ। यसलाई हल्का रूपमा भन्दा तँ अत्यन्तै अल्छी, अत्यन्तै छली छस्। तँ फोकटमा बस्छस्। तँलाई फुर्सद मनपर्छ र परिश्रम गर्न मन पर्दैन। यसलाई अझै गम्भीर रूपमा भन्दा तँ आफ्नो कर्तव्य पूरा गर्न अनिच्छुक छस्। तँसँग कुनै प्रतिबद्धता, कुनै आज्ञा पालन छैन। यदि तैँले यो सानो काममा पनि प्रयास लगाउन सक्दैनस् भने तैँले के चाहिँ गर्न सक्छस्? तैँले के काम चाहिँ राम्ररी गर्न सक्छस्? यदि व्यक्ति साँचो रूपमा समर्पित छ भने र आफ्नो कर्तव्यप्रति जिम्मेवारी बोध गरेको छ भने उसले छनौट नगरिकन जे गर्न लगाइएको छ त्यही गर्नेछ। तर त्यो परमेश्वरको मापदण्डले मागेको र परमेश्वरको घरलाई चाहिएको कुरा हुनुपर्छ। व्यक्तिले आफूले गर्न सक्ने र गर्नुपर्ने कुनै पनि कामको उत्तरदायित्व लिनु र त्यसलाई पूरा गर्नु, के यो कर्तव्य निर्वाह गर्ने एक सिद्धान्त होइन र? हो। शारीरिक श्रम गर्ने कतिपय मानिसहरू असहमत हुन्छन् र भन्छन्, तपाईहरू आफ्नै कोठामा बसेर घाम र बतासबाट बचेर आफ्नो कर्तव्य पूरा गर्दै सारा दिन बिताउनुहुन्छ। यसमा कुनै कठिनाइ छैन। यो हाम्रो भन्दा धेरै नै आरामदायी काम हो। हाम्रो ठाउँमा आफैलाई राख्नुहोस् अनि बाहिर हावाहुरी र वर्षामा घन्टौं काम गरेपछि तपाईलाई कस्तो हुन्छ हेरौँ न। वास्तवमा सबै कर्तव्यमा केही कठिनाइ हुन्छन्। शारीरिक श्रममा शारीरिक कठिनाइ हुन्छ अनि मानसिक श्रममा मानसिक कठिनाइ हुन्छ। प्रत्येक कर्तव्यको आफ्नै कठिनाइ हुन्छ। सबै कुरा भन्नुभन्दा गर्नु कठिन हुन्छ। जब मानिसहरूले साँच्चै काम गर्छन्, एक हिसाबमा तैँले तिनीहरूको चरित्रलाई हेर्नुपर्छ र अर्को हिसाबमा तिनीहरूले सत्यतालाई प्रेम गर्छन् कि गर्दैनन् भन्ने कुरालाई हेर्नुपर्छ। सुरुमा हामी मानिसहरूको चरित्रको बारेमा कुरा गरौँ। यदि कुनै व्यक्ति राम्रो चरित्रको छ भने उसले सबै कुराको सकारात्मक पक्षलाई देख्छ। उसले सकारात्मक दृष्टिकोणबाट र सत्यताको आधारमा ती कुराहरूलाई स्वीकार्न र बोध गर्न सक्षम हुन्छ। अर्थात् उसको हृदय, चरित्र र आत्मा धर्मी हुन्छ। यो चरित्रको दृष्टिकोण हो। अब हामी अर्को पक्ष अर्थात् व्यक्तिले सत्यतालाई प्रेम गर्छ कि गर्दैन भन्ने बारेमा कुरा गरौँ। सत्यतालाई प्रेम गर्नु भनेको सत्यतालाई स्वीकार गर्न सक्षम हुनु हो। भन्नुको मतलब
तैँले परमेश्वरका वचनहरू बुझे पनि वा नबुझे पनि र तैँले उहाँको इच्छा बुझे पनि वा नबुझे पनि तैँले गर्नुपर्ने काम र तैँले निर्वाह गर्नुपर्ने कर्तव्यबारे तेरो विचार, राय र दृष्टिकोण सत्यता अनुरूप भए पनि वा नभए पनि, यदि तँ अझै पनि यसलाई परमेश्वरबाट स्वीकार गर्न सक्षम छस् र तँ आज्ञाकारी र इमान्दार छस् भने यो पर्याप्त छ। यसले तँलाई आफ्नो कर्तव्य निर्वाह गर्न योग्य बनाउँछ। यो न्यूनतम मापदण्ड हो। यदि तँ आज्ञाकारी र इमान्दार छस् भने तैँले काम गर्दा तँ लापरवाह र झारा टारुवा हुँदैनस् र सुस्त हुने उपायहरू खोज्दैनस्, बरु त्यसमा आफ्नो पुरै तन मन लगाउँछस्। मनभित्र गलत स्थिति हुँदा नकारात्मकता पैदा हुन्छ, जसले गर्दा मानिसहरूले उत्साह गुमाउँछन् र त्यसैले तिनीहरू लापरवाह र असावधान बन्छन्। आफ्नो अवस्था ठिक छैन भनेर हृदयमा राम्ररी थाहा पाएर पनि सत्यता खोजी गरेर अवस्था ठिक पार्ने प्रयास नगर्ने मानिसहरूसित सत्यताप्रति प्रेम हुँदैन र तिनीहरूले आफ्नो कर्तव्य निर्वाह गर्न अलिअलि मात्र इच्छा गर्छन्। तिनीहरू कुनै पनि प्रयास गर्न वा कठिनाइ भोग्न अनिच्छुक हुन्छन् र सधैँ सुस्त हुने तरिकाहरू खोज्छन्। वास्तवमा परमेश्वरले पहिले नै यो सबै कुरा देखिसक्नु भएको हुन्छ। त्यसो भए तिनीहरूलाई किन उहाँ थोरै पनि ध्यान दिनुहुन्न? परमेश्वर त उहाँका चुनिएका मानिसहरू कहिले बिउझलान् र तिनीहरू वास्तवमा को हुन् भनेर पहिचान गर्लान् र तिनीहरूलाई खुलासा गरी निष्कासन गर्लान् भनेर मात्र प्रतीक्षा गरिरहनु भएको हुन्छ। तैपनि त्यस्ता मानिसहरूले अझै यस्तो सोध्छन्, म कति चलाक छु, हेर त हामी उही खाना खान्छौँ, तर काम गरिसकेपछि तिनीहरू थाकेर लखतरान हुन्छन्। म चाहिँ अलिकति पनि थाक्दिन, सबैभन्दा बाठो म नै हुँ। वास्तविक काम गर्ने जो पनि मूर्ख व्यक्ति हो। के तिनीहरूले इमान्दार मानिसहरूलाई यसरी हेर्नु ठिक हुन्छ? हुँदैन। साँच्चै भन्ने हो भने आफ्नो कर्तव्य निर्वाह गर्दा वास्तविक काम गर्ने मानिसहरूले सत्यता अभ्यास गरिरहेका र परमेश्वरलाई सन्तुष्ट पारिरहेका हुन्छन् र त्यसैले तिनीहरू नै सबैभन्दा बाठा मानिसहरू हुन्। केले तिनीहरूलाई बाठा तुल्याउँछ? तिनीहरू भन्छन्, म परमेश्वरले मलाई गर्न नलगाउनु भएको कुनै पनि कुरा गर्दिन र म उहाँले गर्न लगाउनु भएको सबै कुरा गर्छु। उहाँले जे भन्नुहुन्छ म त्यही गर्छु र म यसमा मेरो हृदय लगाउँछु। मैले सक्ने सबै कुरा यसमा लगाउँछु। म चलाखीहरू अपनाउँदिन। मैले यो कुनै व्यक्तिको लागि गरिरहेको छैन, मैले त यो परमेश्वरको लागि गरिरहेको छु। परमेश्वरले मलाई अत्यन्तै माया गर्नुहुन्छ। मैले यो काम परमेश्वरलाई सन्तुष्ट पार्नको लागि गर्नुपर्छ। यो मनको सही स्थिति हो र नतिजा यो हुन्छ कि जब मण्डलीको सफाई गर्नुपर्ने समय आउँछ, तब आफ्नो कर्तव्य निर्वाह गर्ने कार्यमा अस्थिर हुनेहरूलाई निष्कासन गरिनेछ र इमान्दार एवं परमेश्वरको सूक्ष्म छानबिन स्वीकार्ने व्यक्तिहरूलाई चाहिँ मण्डलीमै रहन दिइनेछ। यी इमान्दार मानिसहरूको स्थिति एकपछि अर्को सामर्थ्यमा पुग्छ र तिनीहरूमाथि आइपर्ने सबै कुरामा परमेश्वरले नै तिनीहरूको रक्षा गर्नुहुन्छ। अनि केले गर्दा तिनीहरूले यो सुरक्षा प्राप्त गर्छन्? किनभने तिनीहरू आफ्नो हृदयमा इमान्दार हुन्छन्। तिनीहरूले कर्तव्य निर्वाह गर्दा कठिनाइ वा हैरानीको डर मान्दैनन् र तिनीहरूलाई सुम्पिएको कुनै कुराको बारेमा तिनीहरूले छान्ने वा रोज्ने गर्दैनन्। तिनीहरूले किन भनेर नसोधी, कुनै जाँचबुझ वा विश्लेषण नगरी वा अरू कुनै कुराको बारेमा विचार नगरी जे हराइएको छ त्यही पालना गर्छन्। तिनीहरूसँग कुनै पनि भित्री मनसाय हुँदैन, तर तिनीहरूले सबै कुरामा आज्ञा पालन गर्न सक्छन्। तिनीहरूको भित्री स्थिति सधैँ सामान्य हुन्छ। खतराको सामना गर्दा परमेश्वरले तिनीहरूको रक्षा गर्नुहुन्छ।
जब तिनीहरूमाथि रोग वा रूढी आइपर्छ, तब पनि परमेश्वरले तिनीहरूको रक्षा गर्नुहुन्छ। तिनीहरू अत्यन्तै आशिषित हुन्छन्। आमेन। आमेन। परमेश्वरका वचनहरू मनन गरेपछि मैले बुझेँ हामीले इमान्दार र व्यवहारिक रूपमा आफ्नो कर्तव्य पूरा गर्नुपर्छ। व्यक्तिगत नाफा र घाटाको हिसाब गर्ने चलाकी गर्नु हुँदैन र समस्याहरू देखा पर्दा तुरुन्तै समाधान गरी कुनै कसर बाँकी राख्नु हुँदैन। यसरी मात्रै हामी परमेश्वरका अघि इमान्दार भई आशिषहरू पाउन सक्छौँ। हो, आमेन। म कति स्वार्थी र घृणित रहेछु अनि मैले प्रयास नै गर्न चाहिनँ र कुनै नतिजा हासिल गरिनँ भन्ने सोचेँ र मलाई निकै ग्लानि भयो। पछि मैले खाली समयमा काम गरेँ र सचेत भई परिवर्तन हुन खोजेँ। नयाँ शैलीहरू सिक्न, मानिसहरूलाई सोध्न र नयाँ तरिकाले रचना गर्न थालेँ। हजुर। समस्याहरू आइलाग्दा परमेश्वरसँग प्रार्थना गर्थेँ र अरूको सुझावको आधारमा बारम्बार संशोधन गर्थेँ। नयाँ तस्बिरको बारेमा प्रत्येक पटक नै हरेक कोणबाट सोच्थेँ। अझै नयाँ तरिकाले गर्ने उपाय छन् कि हेर्थेँ। यसरी मेरो कर्तव्यमा केही समयसम्म अभ्यास गरिसकेपछि मैले परमेश्वरको आशिषलाई देखेँ। मैले रचनाको अवधारणा र शैलीमा नयाँ पद्धतिहरू सिकेँ र अरूहरूले अहिलेका मेरा तस्बिरहरू पहिलेका भन्दा राम्रा छन् भनी भने। मैले कर्तव्य पूरा गर्ने जोस प्राप्त गरेँ र ब्रदर सिस्टरहरूलाई पनि उत्प्रेरणा दिन सकेँ। सबैले नयाँ आविष्कार र अझै राम्रो गर्न चाहन्थे। परमेश्वर धन्यवाद। एकदम राम्रो हो। जब मैले कठोर परिश्रम गरेँ, सारा मन लगाएर काम गरेँ, मलाई आफ्नो कर्तव्य पूरा गर्दा ढुक्क महसुस भयो। प्रार्थना गर्दा मैले भन्ने कुराहरू हुन्थे। मैले केही नयाँ बुझाइहरू पनि हासिल गरेँ र आफ्नो व्यवसायमा केही प्रगति गरेँ। परमेश्वर साँच्चै पवित्र हुनुहुन्छ भन्ने देखेँ। परमेश्वर पवित्र स्थानहरूमा देखिनुहुन्छ र फोहोरबाट लुक्नुहुन्छ। मैले परमेश्वरप्रति हृदयदेखि श्रद्धाभावको अनुभव नगरी बस्न सकिनँ। हजुर। र मैले मेरो कर्तव्यमा सारा प्रयास लगाउँदा मलाई त्यति थकाइ पनि लागेन। कहिलेकाहीँ अलिक बढी ध्यान दिनुपर्ने भए पनि मलाई सन्तुष्टि र आनन्दको अनुभव हुन्थ्यो। परमेश्वरले मानिसहरूलाई असम्भव काम दिनुहुन्न, थोरै प्रयासले ती हासिल गर्न सकिन्छ भन्ने देखेँ र म परमेश्वरप्रति आभारी भएँ। परमेश्वर धन्यवाद। आमेन। केही समयपछि मलाई ब्रदर सिस्टरहरूसँग फेरि मेरै कर्तव्यमा स्थापित गरियो। त्यो बेला म अत्यन्तै कृतज्ञ भएँ, तर यसको निम्ति अयोग्य छु जस्तो पनि लाग्यो। त्यसकारण मैले परमेश्वरसँग प्रार्थना गरेँ। मैले भने, हे परमेश्वर, यस्तो मानवता भएको म कर्तव्यको लागि र यस्तो उत्थान पाउन अयोग्य छु। म यो कर्तव्यमा सक्दो प्रयास गर्न चाहन्छु र यदि फेरि पनि तपाईँको आज्ञालाई पहिले झैँ गरेँ भने मलाई दण्ड दिई अनुशासनमा राख्नुहोस्, ताकि पश्चाताप गरेर तपाईँको प्रेमको ऋण तिर्न आफ्नो कर्तव्यमा निष्ठावान हुन सकौँ। परमेश्वर धन्यवाद। त्यो बेला अगुवाले मलाई र अरू 3 जना ब्रदर सिस्टरहरूलाई सँगै नयाँ इफेक्टहरू रचना गर्न लगाए। प्रोडक्सन प्रक्रियाको लागि धेरै समय र प्रयासको आवश्यकता पर्थ्यो र त्यो बेला तस्बिरहरूको माग पनि धेरै थियो। त्यसैले मेरो कर्तव्य निकै थकाइ लाग्दो थियो। विशेष गरी धेरै काम पूरा गर्नुपर्ने हुँदा मलाई टाउको नै फुट्ला जस्तो हुन्थ्यो। एकपटक मैले समयमै पूरा गर्न नसक्दा मेरी सहकर्मीले मलाई किन ढिला काम गरेको भनेर सोधिन्। त्यो बेला मलाई नरमाइलो लाग्यो र मैले सोचेँ, हेर, सबैजनाको ध्यान तस्बिरहरूको रचनामा मात्रै छ। तर मैले भने, तस्बिरहरू बनाउने बाहेक नयाँ तरिका र इफेक्टहरू पनि सिक्नुपर्ने हुन्छ। मलाई अझै धेरै समय र प्रयासको आवश्यकता हुन्छ र मैले थोरै तस्बिरहरू बनाएँ भने मेरा ब्रदर सिस्टरहरूले मलाई के सोच्नेछन्। सायद मैले अगुवासँग कुरा गर्नुपर्छ र यी नयाँ काम गर्न सक्दिनँ भन्नुपर्छ ताकि यो काम अरूलाई लगाउन्। यसरी विचार गरेपछि मैले फेरि देहलाई ध्यान दिन थालेकी छु भन्ने थाहा भयो। त्यसैले मैले ध्यान दिएर परमेश्वरको वचनहरू लिएँ। हामी एउटा भिडियो हेरौँ। हुन्छ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, त इमान्दार व्यक्ति बन्नुपर्छ। समस्याहरूको सामना गर्दा तँसँग जिम्मेवारी बोध हुनुपर्छ र तैँले समस्याहरू समाधान गर्न सत्यता खोज्ने तरिकाहरू फेला पार्नुपर्छ। विश्वासघाती व्यक्ति नबन। समस्याहरू आइपर्दा यदि तँ जिम्मेवारीबाट भाग्छस्
र यसलाई पन्छाउँछस् भने अविश्वासीहरूले समेत तेरो निन्दा गर्नेछन्। के त परमेश्वरको घरले तेरो निन्दा गर्ने छैन भन्ने कल्पना गर्छस्? परमेश्वरका चुनिएका मानिसहरूले यस्तो व्यवहारलाई घृणा र इन्कार गर्छन्। परमेश्वरले इमानदार मानिसहरूलाई प्रेम गर्नुहुन्छ, तर छली र धूर्त मानिसहरूलाई घृणा गर्नुहुन्छ। यदि त विश्वासघाती व्यक्तिको रूपमा व्यवहार गर्छस् र चालहरू चल्ने प्रयास गर्छस् भने के परमेश्वरले तँलाई घृणा गर्नुहुने छैन र? के परमेश्वरको घरले तँलाई त्यत्तिकै छोड्नेछ र? ढिलो वा चाँडो तँलाई जवाफदेही ठहराइनेछ। परमेश्वरले इमानदार मानिसहरूलाई मन पराउनुहुन्छ र विश्वासघाती मानिसहरूलाई मन पराउनुहुन्न। सबैले यस कुरालाई स्पष्टसित बुझ्नुपर्छ र अन्योल हुन र मूर्ख कामहरू गर्न बन्द गर्नुपर्छ। क्षणिक अज्ञानता त बुझ्न सकिने कुरा हो, तर सत्यता स्वीकार्न पुरै अस्वीकार गर्नु भनेको जिद्दी भई परिवर्तन हुन इन्कार गर्नु हो। इमानदार व्यक्तिले जिम्मेवारी लिन सक्छ। त्यस्ता व्यक्तिहरूले आफ्नो लाभ हानिलाई विचार गर्दैनन्, बरु परमेश्वरको घरका काम र हितको रक्षा गर्छन्। उनीहरू दयालु र इमानदार हृदयका हुन्छन्, जुन एकै नजरमा पिँधसम्म देखिने स्वच्छ पानीको कचौरा जस्तै हुन्छन्। उनीहरूको काममा पारदर्शिता पनि हुन्छ। छली व्यक्तिले सधैँ चालहरू चल्छ, सधैँ काम कुराहरू लुकाउँछ, ढाकछोप गर्छ र आफूलाई यति दरिलो आवरणमा लुकाएर राख्छ कि कसैले पनि उसको वास्तविक रूप चिन्न सक्दैन। मानिसहरूले तेरा भित्री विचारहरू देख्न नसक्लान्, तर परमेश्वरले तेरो हृदयको गहिराईमा भएका कुराहरू समेत देख्न सक्नुहुन्छ। यदि परमेश्वरले त इमानदार व्यक्ति होइनस्, त धूर्त छस्, तैँले कहिल्यै सत्यता स्वीकार गर्दैनस्, त सधैँ उहाँलाई धोका दिने प्रयास गरिरहेको हुन्छस् र तैँले आफ्नो हृदय उहाँलाई सुम्पदैनस् भन्ने तेरो वास्तविकता देख्नुभयो भने उहाँले तँलाई प्रेम गर्नुहुने छैन, बरु उहाँले तँलाई घृणा गर्नुहुनेछ र त्याग्नुहुनेछ। अविश्वासीहरू माझ फस्टाउनेहरू सबै बोल्न सिपालु र समझदार मानिसहरू यी कस्ता प्रकारका मानिसहरू हुन्? के यो कुरा तिमीहरूलाई स्पष्ट छ? उनीहरूको सार के हो? उनीहरू सबैलाई असाधारण रूपले चतुर, अत्यन्तै धूर्त र छट्टु, वास्तविक दिया बलस शैतान हुन् भनेर भन्न सकिन्छ। के परमेश्वरले यस्तो कुनै व्यक्तिलाई मुक्ति दिन सक्नुहुन्छ? परमेश्वरले दिया बलसहरू, धूर्त र लुकाचोरी गर्ने मानिसहरूलाई भन्दा धेरै अरू कुनै कुरालाई घृणा गर्नुहुन्न। परमेश्वरले यस्ता मानिसहरूलाई अवश्यै मुक्ति दिनुहुन्न। त्यसैले तिमीहरू जे गरे पनि यस प्रकारका व्यक्ति चाहिँ नबन। सधैँ चनाखो बस्ने र आफ्नो बोली वचनमा सबै कोणहरूको बारेमा विचार गर्ने, परिस्थितिहरूलाई स्पष्ट रूपमा बुझ्न सक्ने र आफ्नो कामकाजलाई छलछामको साथ अघि बढाउने मानिसहरू म तँलाई भन्छु, परमेश्वरले त्यस्ता मानिसहरूलाई सबैभन्दा बढी घृणा गर्नुहुन्छ। यस्ता मानिसहरूले छुटकारा पाउँदैनन्। यदि मानिसहरूले परमेश्वरमा विश्वास गरेको अवधिभरि सत्यता पछ्याउँदैनन् भने उनीहरू जति नै धेरै वर्षदेखि विश्वासी भएका भए पनि त्यसको केही अर्थ रहँदैन। अन्त्यमा उनीहरूले केही पनि प्राप्त गर्ने छैनन्। यदि उनीहरू परमेश्वरलाई प्राप्त गर्न चाहन्छन् भने उनीहरूले सत्यता प्राप्त गर्नै पर्छ। यदि उनीहरू सत्यता बुझ्छन्, सत्यता अभ्यास गर्छन् र सत्यताको वास्तविकतामा प्रवेश गर्छन् भने मात्र उनीहरूले सत्यता प्राप्त गर्नेछन् र परमेश्वरबाट मुक्ति पाउनेछन्। अनि त्यसपछि मात्र उनीहरूले परमेश्वरको अनुमोदन र आशिष प्राप्त गर्नेछन् र यो मात्र परमेश्वरलाई प्राप्त गर्नु हो। आमेन। परमेश्वरका वचनहरू पढेपछि ममा अझै केही गलत दृष्टिकोणहरू बाँकी रहेछन् भन्ने बुझेँ। पहिले म चलाक मानिसहरूलाई खुब मान गर्थेँ।
तिनीहरू आफूलाई राम्रो देखाउँछन् र छरितो तरिका अपनाउँछन् भन्ने मलाई लाग्थ्यो। त्यस्ता मानिसहरू बाठा र चलाक हुन्छन् भन्ने लाग्थ्यो र म पनि त्यस्तै बन्छु भन्ने चाहना हुन्थ्यो। मैले परमेश्वरका वचनहरू पढेर मात्रै उहाँको लागि यो धूर्तता हो, चलाकीपन होइन भन्ने बुझेँ। हो आफ्ना उद्देश्यहरू हासिल गर्न तिनीहरूले जे पनि गर्न सक्छन्। त्यस्ता मानिसहरू रहस्यमय र तिनीहरूमा दियावलसको प्रकृति हुन्छ। परमेश्वरले सरल, इमान्दार र हृदयमा छल नबोक्ने मानिसहरू, धूर्त मनसाय नबोक्ने मानिसहरू, परमेश्वरले सुम्पन्न हुने अभिभाराहरू लिन सक्ने, सत्य र सारा हृदयले काम गर्ने मानिसहरू चाहनुहुन्छ। परमेश्वरले हाम्रो हृदय र मन जाँच्नुहुन्छ र हाम्रो सारो अनुसार हामीलाई व्यवहार गर्नुहुन्छ। परमेश्वरले छलछामलाई घृणा गर्नुहुन्छ। उहाँले तिनीहरूलाई सत्यताको अन्तर्दृष्टि दिनुहुन्न र अन्तिममा तिनीहरूलाई हटाउनुहुन्छ र इमान्दार मानिसहरूलाई अन्तर्दृष्टि र आशिष दिनुहुन्छ। आमेन। अनि मैले विचार गरेँ, मेरो कर्तव्यमा पीडा र देहगत कष्ट सहनु पर्दा काम पन्छाउन चाहन्थेँ ताकि मलाई थकाइ नलागोस्। यो स्वार्थी, छली र धूर्तताको अभिव्यक्ति थियो। यसो गरेको भए परमेश्वरले घृणा गर्नुहुन्थ्यो र मैले पवित्र आत्माको कार्य पाउँदिन थिएँ र त्यस्तो वातावरणमा मैले कहिल्यै सत्यता पाउने थिइनँ। हो यस बिन्दुमा मैले के बुझेँ भने यो कर्तव्य परमेश्वरको ममाथिको जाँच थियो र उहाँले म सुध्रिएकी छु कि छैन, आफ्नो कर्तव्यप्रति ममा जिम्मेवारी बोध छ छैन र कर्तव्य र शारीरिक सहजताको बीचमा मेरो छनौट हेर्न चाहनुहुन्थ्यो। आफ्नै हितहरूको लागि कर्तव्यबाट पछि हटेँ भने यो जाँचमा मैले आफ्नो गवाही गुमाउने थिएँ। हजुर, मैले विगतको अवस्था विचार गरेँ। देह अलिक थाके पनि हृदय पूर्ण थियो। मेरो कर्तव्यमा चिन्ता र कठिनाइहरू धेरै भए पनि सत्यता खोज्न म परमेश्वरको बारम्बार नजिक भएकी थिएँ। हरेक दिन आफ्नो कर्तव्यमा मैले केही सिकेकी हुन्थेँ र यो अर्थपूर्ण लाग्थ्यो। पहिले म देहको सहजता चाहन्थेँ र म थकित नभए पनि मलाई कुनै आनन्द थिएन र पवित्र आत्माले त्याग्नु भएको थियो। त्यो पीडा शारीरिक पीडा भन्दा पनि कठोर हुन्थ्यो। हजुर, अब मैले छलमा भर पर्नु हुँदैन थियो। त्यसपछि मैले आफ्नो कामबारे फेरि मूल्याङ्कन गरेँ र वास्तविक कठिनाइ आएको हुनाले मैले इन्चार्ज सिस्टरबाट सहयोग मागेँ। मैले सक्दो सामर्थ्य लगाएर गर्नुपर्ने कुरा लागि परेर गरेँ। यसो गर्दा मलाई अझै सहज महसुस भयो। परमेश्वरलाई धन्यवाद होस्। मेरो कर्तव्यप्रतिको पहिलेको सोचाइबारे विचार गर्दा मलाई निकै ग्लानि र लाज महसुस हुन्छ। मलाई शुद्ध पार्न र परिवर्तन गर्न बारम्बार परिस्थितिहरू मिलाएर मलाई देहगत सहजताको इच्छा र पशुवत जीवनशैलीबाट मुक्त गर्ने, लाजको बारेमा सिकाउने अनि वास्तविक रूपमा कर्तव्य निर्वाह गर्न र मानव रूपमा जिउन सिकाउने परमेश्वर नै हुनुहुन्थ्यो। यो मेरो लागि साँच्चै नै उहाँको मुक्ति थियो। हो, ठीक कुरा। परमेश्वर धन्यवाद। परमेश्वरलाई धन्यवाद होस्।